मिलन इन्फोटेनमेन्टमा यहाँहरूलाई फेरि पनि स्वागत छ। मनोरञ्जन तथा जानकारीको लागि मिलन इन्फोटेनमेन्टलाई हमेसा तपाईँहरूले सब्सक्राइब गर्नुहोला। र विशेष गरी आजको जानकारी तपाईँहरूलाई के गराउन चाहन्छु भने, अस्ति नै तपाईँहरूलाई एउटा नोटिस जारी गरिएको थियो अनि हल्ला पनि थियो, यदि प्यान कार्डमा चाहिँ आधार लिङ्क गरिएको छैन भने त्यो प्यान कार्ड रिजेक्ट हुन्छ अरे भनेर हल्ला पनि थियो। र यसको लास्ट डेट चाहिँ अस्ति मार्च 31 भनेर जनाइएको थियो, तर विश्वमा फैलिएको यो महामारीको कारणले गर्दाखेरि हाम्रो भारत देश पनि यसमा मुछिन पुगेको छ र धेरै जस्तो व्यक्तिहरूले यसमा ज्यान पनि गुमाइसकेका छन् भने यस यो रोग विरुद्ध हामी लडि नै रहेका छौँ र सम्पूर्ण भारत देश नै लकडाउनको स्थितिमा छ। र तपाईँहरू घरमा बसिरहँदाखेरि यो आफ्नो प्यान कार्डमा चाहिँ आधार लिङ्क गर्नुहोला भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी पछिल्लो नोटिस अनुसार यसको लिङ्क गर्ने अन्तिम मिति चाहिँ जुन 31 भनेर जनाइएको छ। यो विभिन्न सञ्चार माध्यमबाट पनि यसको जानकारी आएको छ। र यदि तपाईँ घरमा हुनुहुन्छ भने तपाईँले प्यान कार्डमा चाहिँ आधार लिङ्क गराउनुहोला र यो जुन 31 अगाडि नै यो लिङ्क गराएको हुनुपर्छ। र यो लिङ्क गर्नुको लागि कुनै तपाईँ टाढो जानु पर्दैन, कुनै सहर बजारमा जानु पर्दैन। अहिले हामी सबैजनाले स्मार्टफोन चलाउँछौँ र स्मार्टफोनद्वारा पनि तपाईँले यो गर्न सक्नुहुन्छ। स्मार्टफोनमा क्रोम ब्राउजर युज गरेर तपाईँहरूलाई यो कसरी भर्ने तपाईँलाई म बताउन जाँदैछु। र स्मार्टफोनमा जब यो खोल्नुहुन्छ, यो म तपाईँलाई यसको लिङ्क दिनेछु र यो लिङ्कलाई चाहिँ तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँ डाइरेक्टली यो पेजमा पुग्नुहुनेछ, जहाँनिर लिङ्क आधार भन्ने पेज छ। यो पेजमा चाहिँ तपाईँले डाइरेक्टली पुग्नुहुन्छ र त्यसकारण तपाईँले चाहिँ मेरो डिस्क्रिप्सनमा गएर, युट्युबको डिस्क्रिप्सनमा गएर यसको चाहिँ लिङ्क दिएको हुन्छ। त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको फोनबाट पनि तपाईँहरू यो ठाउँमा पुग्न सक्नुहुन्छ र यो लिङ्क आधार भन्ने ठाउँमा डाइरेक्टली तपाईँले पुग्नुहुन्छ। त्यही कारण तपाईँले चाहिँ मेरो युट्युबमा जानुहोस्, मेरो डिस्क्रिप्सनमा गएर लिङ्कमा चाहिँ क्लिक गर्नुहोस् र अनि यो पेजमा आउनुहोस्। त्यसकारण तपाईँले कुनै झन्झटै बिना तपाईँले भर्न सक्नुहुनेछ। त्यही कारण यो आज म तपाईँलाई बताउनु गइरहेको छु। र विशेष गरी अब कतिजना बाबाआमाको यो प्यान कार्ड हुन्छ र उहाँहरूलाई यो कुरा थाहा हुँदैन। यदि तपाईँ छोराछोरीहरू तपाईँले स्मार्टफोनहरू चलाउनुहुन्छ भने चाहिँ एटलिस्ट घरको यति काम चाहिँ तपाईँले गर्नुहोस् कि तपाईँले केही एउटा राम्रो काम घरमा बसेर गर्न सक्नुहुनेछ। अनि यो मेरो भिडियोलाई चाहिँ सम्पूर्ण सिक्किममा पनि तपाईँले पुऱ्याइदिनुहोस्, किनभने हामी सिक्किमको मान्छेहरू मैले भनि बारम्बार भनिरहेको छु, हामी यो टेक्नोलोजीपट्टि, यो अनलाइन कुराहरूमा हामी अलिकति पछाडि नै छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, घरमा तपाईँले स्मार्टफोनहरू चलाउनुहुन्छ, तपाईँ घरमा छ भने तपाईँको घरको बाबाआमाको अथवा दाजु दिदी भाउजू जसको पनि प्यान कार्डलाई तपाईँले लिङ्क गराइदिनु होला। यो त तपाईँलाई म विशेष अनुरोध गर्न चाहन्छु। आउनुहोस् आजको कार्यक्रम अब कसरी गर्ने तपाईँलाई म बताउन चाहँदछु। र मेरो डिस्क्रिप्सनमा गएर जब यो लिङ्कलाई क्लिक गर्नुहुन्छ तपाईँ सिधै यो पेजमा पुग्नुहुन्छ। यसमा लिङ्क आधार भन्ने लेखिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले यो वाट्सएप मध्ये हेर्नुभयो अथवा फेसबुकमा यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले त्यसमा लिङ्क पाउनु हुँदैन। त्यही कारणले गर्दा तपाईँ युट्युबमा, मेरो युट्युबमा जानु अति नै जरुरी छ। तपाईँ त्यो युट्युबमा गएर अनि गएपछि त्यहाँ लिङ्क पनि पाउनुहुनेछ अनि मेरो युट्युब च्यानललाई पनि एकचोटि तपाईँले सब्सक्राइब गरिदिनु होला, किनभने म तपाईँलाई यस्तै जानकारी भिडियोहरू तपाईँहरूलाई ल्याइरहन्छु। यति मात्रै नभएर बेला बेला तपाईँलाई मनोरञ्जनको भिडियोहरू पनि म पोस्ट गर्ने गर्दछु। र आउनुहोस् आजको यो कसरी गर्ने म यो कामहरू सुरु गरौँ। र जब तपाईँ यो लिङ्कमा पुग्नुहुन्छ यहाँ माथि सर्वप्रथम प्यान भनेर लेखिएको छ अनि रातो एस्ट्रिक साइन पनि छ, होइन स्टार जस्तो एस्ट्रिक साइन छ यो प्यान तपाईँ। त्यही कारण तपाईँको प्यान नम्बर यहाँ हाल्नु पऱ्यो। म मेरो प्यान नम्बर हाल्दैछु। अनि त्यसपछि आधार नम्बर अनि नेम एज पर आधार, तपाईँको आधारमा जे नाम छ त्यही तपाईँले दिनु पर्यो।
अनि आई हेभ ओन्ली इयर अफ बर्थ इन आधार कार्ड. अब कतिजनाको चाहिँ यो साल मात्रै छ होइन, सिक्किममा प्रायःको साल मात्रै छ, यो अपडेट गरेको छैन. जतिजनाले अपडेट गर्नुभएको छ त्यसमा चाहिँ तारिक र महिना पनि लागेर आधार कार्ड निक्लिएको छ. तर 2011 आधार कार्ड खिच्दाखेरि चाहिँ खालि हाम्रो खिच्ने टिमहरूले चाहिँ खालि साल मात्रै लगाइदिनु भएको थियो, त्यही कारणले गर्दाखेरि यो प्रब्लम भइरहेको छ. र यदि तपाईँको आधार कार्डमा साल महिना र वर्ष छ भने यसमा टिक गर्नु परेन, तर तपाईँको आधार कार्डमा खालि साल मात्रै छ भने यहाँनिर टिक गर्नु होला. अनि यहाँनिर कन्सेन्टमा आई एग्री टु भ्यालिडेट माई आधार डिटेल्स विथ UIDAIबाट चाहिँ तपाईँको भ्यालिडेट होस् भनेर तपाईँले एग्री गरेर यहाँ राइट क्लिक गर्नुपर्ने हुन्छ है. त्यसपछि इमेज यहाँ जुन चाहिँ दिएको छ यसलाई क्याप्चा कोड भनिन्छ, त्यो क्याप्चा कोड जस्तो छ त्यस्तै तपाईँले लेख्नु पऱ्यो. क्यापिटल लेटरमा छ भने क्यापिटल लेटरमै लेख्नु होला, र क्यापिटल लेटर स्मल लेटर अथवा नम्बर मिक्सअप छ भने तपाईँले त्यही हिसाबले मिक्सअप गर्नु होला. त्यसपछि चाहिँ यो भरेपछि यो अर भन्नेमा गर्नु परेन, सिधै गएर तपाईँले लिङ्क आधारमा क्लिक गर्नु होला. लिङ्क आधारमा क्लिक गर्ने बित्तिकै त्यो अर्को एउटा पेज खोलिन्छ, अनि यहाँ लेखिएको छ युर प्यान इज अलरेडी लिङ्क टु द गिभन आधार नम्बर. यो दिएको आधार नम्बर अनुसार तपाईँको प्यान चाहिँ पहिला नै लिङ्क गरिएको छ भन्दैछ. यसै कारण लिङ्क मैले पहिला नै गरेको थिएँ र यो यहाँ लिङ्क छ भन्ने कुरा देखाइरहेको छ. यसरी तपाईँले गर्न सक्नुहुन्छ. यदि तपाईँको आधार नम्बरसँग प्यान कार्ड लिङ्क छैन भने चाहिँ सब्मिटेड सक्सेसफुल्ली भन्ने आउँछ, अनि तपाईँ फेरि नेक्स्ट टाइम फेरि यही प्रोसिडियरलाई गएर यसरी गर्नुभयो भने चाहिँ प्यान कार्ड इज अलरेडी लिङ्क टु युर गिभन आधार नम्बर भनेर यहाँ लेखिएको हुन्छ. अस्ति यो जानकारी तपाईँलाई दिँदै, आजको यो छोटो मिठो जानकारी तपाईँलाई दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु. मेरो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला. तपाईँलाई एकदमै काम लाग्ने कुराहरू, तपाईँलाई दिन प्रतिदिन चाहिने कुराहरू म तपाईँलाई यहाँबाट पस्कन लागेको छु. र तपाईँले यो भिडियोलाई हेरेपछि जानेपछि तपाईँलाई अरूलाई पनि सब्सक्राइब गर्नुहोला, किनभने हामी सिक्किमको मान्छेहरू डिजिटली अगाडि बढ्नु एकदमै जरुरी छ. लकडाउनको यो समयलाई हामी सदुपयोग गरौँ. र यहाँहरू सबै सबैलाई यही भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु.